यो हो कुन्सा बजार, सुन्दर बजारको टेस्ट हुन्छ नि यही हो। त्यहाँ माथि पसल छ, जाने छ कहाँ जाने त? एउटा लैजानु त्यो सुन्दर बजार हो देखेको अगाडिको, त्यो सुन्दर बजार पठेसी यो चाहिँ कुन्छा हो, कुन्छा बजार जुन देखिएको छ हो त्यो सुन्दर बजार हो। त्यहाँबाट एभ्री घन्टा हिँडेर आएर कटेपछि यो कुन्छा बजार। यो सुन्दर देखिरहेको जस्तै यो तलको भलुवा, यो भलुवा कुन्छा भलुवा वारी चाहिँ लमजुङ पारी तनहुँ हो। त्यो पारीको निलाटिनु भएको चाहिँ सङ्ग्राहेटार, त्यहाँबाट गएर उताउता बगुवा हुँदै सोती पसलतिरको भ्यू, सुन्दर भ्यू हो यो। हाम्रो यो पारीको बिलाउने के भन्छ ठाउँको नाम, बिलाउने भन्थ्यो क्या एउटा त, अनि अरू त बिर्सेँ हौ मैले। मिर्लुङको, मिर्लुङको पाहाड हो, सबै कुहिरोले ढाकेको छ। यो पाहाड चाहिँ अति नै राम्रो, अति नै सुन्दर ठाउँ, घुम्नै पर्ने ठाउँ हो यो ठाउँ। हजुर, अर्कोतिर यो फुललाई चाहिँ के फुल भन्छ ल चिन्नु ल, पाहाड बस्ने त चिन्नुहुन्छ होला। यो भित्तैभरि छ रेड कलरको नि रहेछ, राम्रो ल चिन्नु नि ल, कमेन्ट गर्नु ल। हामी खुब खान्थ्यौँ यो डाँट सानो सुँदाखेरि, अमिलो हुन्छ। मैले हिन्स दिएँ ल चिन्नु ल। हामी प्लस टू पढ्दाखेरि यो बाटो खुब हिँड्थ्यौँ ल, हेर्नु त यहाँ लख्यार कति राम्रो बनाएको रुखहरू, सामुदायिक वन जस्तै रहेछ, कति राम्रो बनाएको यो चौतारोमा। यो चौतारो चाहिँ धेरैले चिन्नुहुन्छ होला है। यो बाटोबाट आएर हाम्रो लम्जुङहरूले धेरैलाई याद आउँछ होला। मैले यो बाटोको चाहिँ थोरै रिभिजन गरिदिएँ। यो लम्जुङ जिल्ला कुन्छा, कुन्छा भने चाहिँ सुन्दर बजार नगरपालिका पर्छ, अहिले नगरपालिका पर्छ, पहिला चाहिँ कुन्छा गाविस थियो, खरिबोटमा स्थित। तलबाट कुन्छा भन्नेबाट अनि बाटोबाट परेको चौतारो हो, साह्रै सुन्दर ठाउँ, धेरै हजारौँ पटक हिँडेको ठाउँ हो यो। तपाईँहरूलाई खरिबोट गाउँ पनि देखाउन चाहन्छु। यो गल्ली तपाईँहरू धेरै हिँड्नुभयो होला होइन, यो गल्लीको बाटो यो कुन्छाबाट के भन्छ खरिबोट यता जित्ता भएर थियो हुँदै कुन्छाबाट तल झरेर भनिदिनु निस्किने बाटो, धेरै लाखौँ मान्छेको पाइलाले यो ठाउँमा पाइला परेको ठाउँ, अत्यन्तै यादगार ठाउँ हो यो। गाउँको गल्लीको बाटो यस्तै हुन्छ, उकालो ओह्रालो थाकिन्छ गल्लीको बाटो, कति अहिले पनि उस्तै छ राम्रो। यो चाहिँ खरिबोट गाउँ हो,
खमारी बुट लमजुङ कुन्छा खमारी बुट होइन प्रत्यक्ष लाग्यो भनेछ। हामी बच्चा आउँदाखेरि यहाँ ठुलो चौतारा बुटो थियो, हामी धेरै समय बस्थ्यौँ यहाँ, साह्रै आनन्द हुन्थ्यो। यो तल्लो बाटो जाँदाखेरि त यहाँ दुई धारे दुईवटा धारा भएर दुई धारे भन्थ्यो यो ठाउँलाई। अहिले यहाँ चाहिँ सबैले हेर्नुहोला, यहाँ चाहिँ लोकेसन पनि रहेछ है, लोकेसनमा लोकेसन यहाँको यो मन्दिर भयो, मन्दिर कुलदेउता मन्दिर होला सम्भवतः। यो घर खमारी बोटको घर हो, त्यो खमारी बोटको गाउँ हो, यो खमारी बोट गाउँ हो। सबै साह्रै राम्रो छ यो गाउँ पनि। ल यता त्यहाँबाट माथि आएर माथि आएर यो माथि पनि सबै खमारी बोटको गाउँ हो र यसको चाहिँ गाउँको चाहिँ माथिको डाँडालाई बाहिरथिको डाँडा भन्छन्। म चाहिँ यो दुई धारेतिर गइनँ आज, रोडको सुविधाले गर्दा रोडबाट हिँड्ने चलन बढेको छ। यो तल्लोपट्टिबाट जाँदाखेरि ऊ जमानाको पुरानो बाटो खोज्दै जाने हो भने यो तल्लोबाट गएर दुई धारे हुँदै जाने, यो माथिको चाहिँ बाहिरथिको डाँडा हो। त्यहाँ मन्दिर पनि छ अनि एनटिसी एनसिएलकेको टावर रहेछ। यो गाउँ पनि साह्रै सुन्दर बाटो, यो हामीले दुई वर्ष डेली हिँड्यौँ प्लस टू पढ्दाखेरि। अरू टाइममा चाहिँ आऊ जाऊ यता सुन्दर बजार जाँदा धेरै हिँडिएको बाटो हो यो। गाउँ पनि साह्रै सुन्दर छ, पानी कल आवाज आयो, दुई धारेको पानी मूलको पानी हो आवाज आइरहेको, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यो खमारी बोटलाई मात्रै मैले चिनाएको होइन क्या, त्यसको पारिपट्टि यो सबै पारि पल्लो डाँडा सबै जिताको डाँडा, जिता माथि जिताकोट कोइरो लागिरहेको, कोइरोले टपक्क ढाकेको छ जिताकोट, सुन्दर छ। ओ वहाँ माथि रक्षाकालिका छ पारि, त्यो रातो देखिएको ग्राउन्ड नजिकको मन्दिर सानो देखिएछ, भिडियोमा त राम्रोसँग नदेख्नु होला, साह्रै टाढा छ। यतापट्टिको चाहिँ जिताको भाग हो, यो जिताको भाग पनि अहिले जोइन गराउँछु, हेर्दै जानु होला। यहाँ घर भनेको रहेछ नयाँ, पहिला घर थिएन, यो घर चाहिँ थियो ऊ त्यो घर थियो, अहिले पनि बसोबास यथावत छ। यो चाहिँ ठुलो चाँपाको रुख हुन्, यो खमारी बोटको गाउँ, खमारी बोटको गाउँ हो। वन जङ्गल भिरपाखा साह्रै राम्रो सुन्दर छ। ल यो अगाडि देख्नुभएको यो चाँपा रुख अझै उत्रै छ यो ठुलो रुख, जमाना पनि यत्रै जस्तो लाग्थ्यो, अहिले पनि उत्रै जस्तो लाग्छ हौ चाँपा रुख ठुलो, दामी दामी दामी। अनि हामी बाहिरथिको माथि डाँडाको मन्दिरमा चाहिँ आउनु भएको छ, हिँड्ने बाटो सधैँ हिँड्ने बाटो हो, साह्रै सुन्दर रमाइलो ठाउँ छ। त्यो देखिरहेको बाहिर थियो मन्दिर, यो माथि डाँडाको मन्दिर, तर खासै पूजा गरेको चाहिँ देख्दिनँ, उ जमानामा बनाएको मन्दिर हो। ओ भैँसी गर यहाँबाट चाहिँ हेरौँ सुन्दर संसार, हेरौँ त कति राम्रो यो खमारी बोटो, तल्लो देखिएको खमारी बोटो, यो खमारी बोटोको वल्लो फाटो हो, पल्लो बाटो अघि देखाइसकेँ, यो अगाडिको मिर्लुङ हो। कति राम्रो छ, कति राम्रो छ नि। गाउँघरमा भैँसी गराउने, चराचुरुङ्गी गराउने, ढुकुर गराउने, परेवा घुर्ने, सामान्य कति राम्रो छ। पारीको जिता हो, यो पारीको तनाउ हो, यो लमजुङ हो। ल अझै अगाडि बढ्दैछु, यहाँबाट अगाडि बढाउँ है, हिँड्दै जाउँ।
दही जाउँ, भिडियो कन्टिन्यू गरौँ है त। सजीवन हो, सजीवनको खेती, अहिले त पछिल्लो समय सजीवनको खेती गरेर यसबाट चाहिँ यो पाकेको दानाहरूलाई चाहिँ पेलेर तेल निकाल्ने गाडीहरूको फ्युल भनौँ न, फ्युल निकाल्ने चलन छ के अरे। अब यहाँ गाउँघरतिर त्यो सम्भावना पनि छैन। बाटो त यस्तै उ जमाना जस्तो थियो, अहिले पनि उस्तै छ, खासै केही परिवर्तन छैन। अलिकति फरक थोरै फराकिलो कि जस्तो लाग्यो। यो हो यतापट्टिको दृश्य, जिताको लमजुङ जिता हो। अहिले हामी हिँडिरहेको कुन छ यता जिता गाविस हो। अहिले त नगरपालिका हो, उ जमानाको चाहिँ गाविस। यो चाहिँ कुन्छा कुन्छ गाविस थियो, अहिले चाहिँ सुन्दरबजार नगरपालिका। कटर अझै पनि फरिरहेछन् बुटमा, ल हेऱ्यो बुटमा कटर अझै फलिरहेको रहेछन्। किन्न जानुपर्छ एक दिन, ल ठिक छ। अझै अगाडि बढाउँदैछु म, तपाईँहरूलाई देखाउँछु ल। पहिला चाहिँ पुरानो बाटो खनिनेर यो पुरानो बाटो चाहिँ गरेको, तर खन्न नसकेर, माथि खन्न नसकेर तलबाट बनाएको। तलको नि लास्टै कडा पोखरहरू थियो, धेरै समयपछि फोरेर राम्रो बाटो बनाएछन्। यहाँबाट साह्रै सुन्दर ठाउँहरू, तपाईँहरूलाई मैले नसोचेको कुरो, नसोचेको कुरो देखाउनु जाँदैछु। ल यो हो पुन्छाको शिरबानी गाउँ, यो तल्लो शिरबानी गाउँ हो, शिरबानी। यो ठ्याक्कै यसले रोक्यो ल जुम गरौँ। यो कुन्छा शिरबानी हो, यो जुम गरेर देखाएको। यो यतापट्टिको चाहिँ यो तापले गाउँ हो, तापले हो ता छेत्री गाउँहरू सादारीहरू भयो। यो चाहिँ लमजुङ जिता, जिता अहिले मध्य नेपाल एक नगरपालिका। म यहाँ बाहिर थिएँ, हेरी पुग्न लागेको छु यति बेला। बाहिर थिएँ ल हेर्नु त, यो बिचबाट गएको यो त्यो चाहिँ धुसिनी गाविस, धुसिनी गाविस हो। धुसिनी भन्दा माथि गएर यतापट्टि चाहिँ राइटपट्टि साइडमा च्यानपट्टा पर्छ भने हो त्यो पल्लो चाहिँ बिमाकुमारी दुराको गाउँ हो। तपाईँहरूलाई बिमाकुमारी दुराको गाउँ कहाँ होला भन्नुभयो होइन, हो त्यो माथिको गाउँ चाहिँ बिमाकुमारी दुराको गाउँ हो, उहाँको गाउँ। पछि चाहिँ म पनि जान्छु, साह्रै राम्रो छ ठाउँ। अहिले चाहिँ अब चाहिँ यहाँ कुन्छा, कुन्छाको भाइर थियो भन्ने ठाउँमा जाँदैछु। यो काफलको बुटो हो, काफलको बुटो। तपाईँ रुख काफल कस्तो हुन्छ भनेर, कस्तो बुटो हुन्छ भनेर भन्नुभएको थियो नि। यस्तो हुन्छ यो रुख काफल, रुख काफलको बुटो यो हो। बाटो चाहिँ यस्तो छ, ठिक छ। हामी भाइर चाहिँ जाँदैछौँ, यो भाइर थियो हो, यो माथिल्लो भाइर थियो, भाइरथी भन्ज्याङ्गो हो। त्यो डाँडा र यो डाँडाको बिचको भाग भएर भन्ज्याङ्गो भएर भाइरथी भन्ज्याङ्गो मन्दिर चाहिँ त्यहाँबाट तल 15-20 मिनट तल हिँडेर जानुपर्छ। यो चाहिँ भाइरथीको गाउँ हो, तल्लो गैरीको गाउँ हो। साह्रै राम्रो गाउँ छ यो, यति सुन्दर गाउँ छ। ल यो के को बुटो हो चिन्नीलाई, के भन्छ पुरस्कार व्यवस्था छ, 10 कमेन्टको आशीर्वाद दिन्छु। ल जसले चिन्छ उसले कमेन्ट गरौँ है। दाना पनि अलि नजिकबाट देखाउँछु, देखिएको छ। ल चिन्नीले, गाउँमा बस्नेले चिन्नुहुन्छ यो बुटो। पातहरू बिस्तारै हेर्नुहोस् ल, चिन्नुहोस् ल, लटरम्मै फलेछ। ओ माई गॉड, वाओ यस्तो पुठाउ है, आमा आमा
क्या दामी, इट्स अनबिलिभेबल, अमेजिङ, वाओ। यो हो भाइ र तिका डाँडा, कति राम्रो छ है।